सत्तारूढ़ गठबन्धनले न्यूनतम साझा कार्यक्रम भोलि सार्वजनिक गर्ने तयारी गरेको छ। कार्यक्रममा गठबन्धन सरकारले आफ्नो नौवटा प्राथमिकताको विषय छनोट गरेको कार्यदलले जनाएको छ। दस पेज भन्दा लामो कार्यक्रममा कंग्रेसको चुनावी घोषणा पत्रका विषय, सुशासन, वैदेशिक नीति लगायतका विषय पनि समेटिएका छन्। सभामुख देवराज घिमिरेले नेपाल रेडक्रस सोसाइटीको विवाद समाधान गर्न आग्रह गरेका छन्। नेपालको विवाद समाधानका लागि काठमाडौँ आएकी अन्तर्राष्ट्रिय रेडक्रस प्रतिनिधि क्रिस्टिना कुम्पुला नेतृत्वको प्रतिनिधि मण्डलसँगको भेटमा सभामुख घिमिरेले विवाद समाधान गरेर समाजसेवामा क्रियाशील हुन आग्रह गरेका हुन्। अन्तर्राष्ट्रिय रेडक्रसकी नेपाल प्रतिनिधि कुम्पुलाले आफू विवादमै समाधान खोज्न नेपाल आएको बताएकी हुन्। उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ र नेपालका लागि अमेरिकी राजदूत डिना थम्सन बीच आज गृह मन्त्रालयमा शिष्टाचार भेट भएको छ। भेटमा नेपाल अमेरिका द्विपक्षीय सम्बन्ध र सहयोग आदान प्रदानका विषयमा छलफल भएको बताइएको छ। भेटमा राजदूत थम्सनले अमेरिकाले नेपालको शान्ति प्रक्रियाले पूर्णता पाएको देख्न चाहेको तथा आफू र आफ्ना कूटनीतिक साझेदारहरूसँग यसको सहजताका लागि पहल लिने बताए। नेकपा माओवादी केन्द्रको पदाधिकारी बैठक आज बस्दैछ। अपराह 4 बजे पार्टी केन्द्रीय कार्यालय पेरिस टाँडामा हुने बैठकमा पछिल्ला राजनीतिक एवं समसामयिक विषयहरूमा छलफल हुने बताइएको छ। बैठकमा आगामी बजेटमा सरकारले समेट्ने कार्यक्रमका विषयमा नेताहरूले सुझाव दिने बताइएको छ। कोपाइलटको अभावमा काठमाडौँ उडानमा भएको ढिलाइ लगायतका विषय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले नेपाल वायुसेवा निगमका कार्यकारी अध्यक्ष युवराज अधिकारीलाई स्पष्टीकरण सोधेका छन्। अधिकारीलाई मन्त्रालयबाट स्पष्टीकरण पत्र पठाइएको हो। अधिकारीलाई को पाइलट अभावले शनिबार राति दुबई उडानमा ढिलाइ भएको घटना, मलेसिया उडान नवीकरण र दिल्लीमा पाङ्ग्रा पङ्क्चर लगायतका विषय मन्त्रीले स्पष्टीकरण सोधेका छन्। जनमत पार्टीका अध्यक्ष सीके राउतले आफू घेराबन्दीमा परेको बताएका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत उनले आफू घाइते भएको तर मरि नसकेको बताएका हुन्। उनले आफूहरू विरुद्ध विभिन्न पार्टीहरू, नेताहरू, सामाजिक संरचना, यथास्थितिवादीहरू, मिडिया, शक्ति केन्द्रले आक्रमण गरिरहेको उल्लेख गरेका छन्। निवर्तमान खानेपानी तथा सरसफाई मन्त्री अब्दुल खानको अश्लील भिडियो सार्वजनिक भएको छ। मन्त्री छाडेको केही दिनपछि एक महिलासँग व्हाट्सएपमा अश्लील गतिविधि गरिरहेको भिडियो बाहिरिएको हो। खानले भने सो भिडियो 6 महिना पहिलेको भएको र काटकुट पारेर आफूमाथि षड्यन्त्र गरिएको बताएका छन्। बाराको सिमरौन गौड नगरपालिकाका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत विश्वराज मरासेनी सहित 3 जना विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गरेको छ। तत्कालीन प्रमुख प्रशासकीय अधिकृत मरासेनी, लेखा अधिकृत शर्मेन्द्र प्रसाद चौधरी र जिन्सी शाखा प्रमुख सुरेश प्रसाद यादवलाई 1,99,897 रुपियाँ बिगो कायम गरी अख्तियारले मुद्दा दर्ता गरेको हो। बौद्ध महास्तूपमा तेमा जात्रा भइरहेको छ। हरेक वर्ष चैत पूर्णिमाको अघिल्लो दिन लाग्ने मेलामा आज बिहानैदेखि बौद्ध धर्मावलम्बीहरूको घुइँचो लागेको छ। चैत शुक्ल चतुर्दशीमा बौद्धमा पूजापाठ गर्ने र पूर्णिमाको दिन बालाजू 22 धारामा स्नान गरी स्वयम्भू महाचैतेमा पुगेर पूजापाठ गरी मनाइने 2 दिने जात्रालाई तेमाल जात्रा भनिन्छ। मध्यपुर ठिमीको बोडेको जात्रामा यस वर्ष 27 वर्षीय सुजन बाघ श्रेष्ठले जिब्रो छेड्ने भएका छन्। पिस्का जात्राको अवसरमा मध्यपुर ठिमीको बोडेमा आयोजना हुने जात्रामा उनले जिब्रो छेड्ने घोषणा गरेका हुन्। सुजन 9 पटक जिब्रो छेडेर जात्रालाई निरन्तरता दिँदै आएका स्थानीय बुद्धकृष्ण बाघ श्रेष्ठका कान्छा छोरा हुन्। बाजुराको कोल्टीबाट हुम्लाको सरिसल्ला जाँदै गरेको सुप्र 01001 ख 2494 नम्बरको मिनी ट्रक आज हिमाली गाउँपालिका 4
तिथिचौरमा दुर्घटना हुँदा चालक पुष्कर सिंह धामी र सहचालक घाइते भएका छन्। घाइतेहरूलाई सेनाको टोलीले उद्धार गरेर अस्पताल पठाएको छ। ट्रकमा रहेको राशन सुरक्षित स्थानमा सारिएको सेनाले जनाएको छ। थुम्ला सेनाका लागि खाद्यान्न लिएर जाँदै गरेको मिनी ट्रक सडकबाट 15 मिटर तल खसेर दुर्घटना भएको हो।